डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? आरामै छ। तपाईँ परदेशमा हुनुहुन्छ यतिखेर, त्यहाँ हजारौँ नेपालीहरू बसोबास गर्नुहुन्छ इजरायलमा। इजरायलको नेपालीहरूको अभिभावकको त चाहिँ ग्रहण गरेर बसिराख्नु भएको छ। पछिल्लो अवस्था विश्व यतिखेर कोरोना भाइरसले रुइरहेको अवस्थामा इजरायलमा नेपालीहरूको अवस्था के छ, अलिकति बताइदिनुहोस् न। हजुर, धन्यवाद कार्कीजी। तपाईँले यस्तो बेलामा इजरायल तथा साइप्रसको बारेमा कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद छ। म इजरायल मात्र नभइकन साइप्रसको पनि त्यहाँ रहनुभएका सबै नेपालीहरूको, इजरायल तथा साइप्रसको अभिभावकको रूपमा नेपाल एम्बेसीले हामीले काम गरिरहेका छौँ। हाम्रो नेपाल एम्बेसीमा डिप्लोमेटिक स्टाफ जम्मा 3 मात्र छौँ हामी, राजदूत लगायत डिसिएम र एट्याचे, हामी 3 छौँ। तर हामीले 3 भए पनि भरपुर हामीले यहाँ रहनुभएका, इजरायल तथा साइप्रसमा रहनुभएका नेपालीहरूलाई कसरी हामीले सुरक्षा दिन सक्छौँ, उहाँहरूलाई सही सूचना कसरी उपलब्ध गराउन सक्छौँ र उहाँहरूको सेफ्टीको बारेमा, सुरक्षाको बारेमा हामीले सक्दो हामीले ध्यान दिइरहेका छौँ र उहाँहरूलाई सूचनाहरू उपलब्ध गराइराखेका छौँ। अनि अब इजरायलमा हालसम्ममा यहाँ सङ्क्रमित हुनुभएको 15,600 हारिमा पुगिसकेको छ। मृत्यु हुनेको सङ्ख्या 208 पुगेको छ भने रिकभर 7,400 रिकभर भइसकेको छ। यो डाटा हेर्दा इजरायलको टेक्नोलोजी मेडिकल क्षेत्रमा धेरै अग्रपङ्क्तिमा देखिन्छ र युरोप भरिमा पनि इजरायललाई अहिले अग्रपङ्क्तिमा राखिएको छ कि यहाँ उहाँहरूले दिइराख्नु भएको यो मेडिकल ट्रिटमेन्टहरू र यहाँ मानिसहरूलाई जोगाइराखेको र उहाँहरूलाई बचाइरहेको अवस्था हेर्दा इजरायल धेरै राम्रो छ भनेर सुन्नमा आइएको छ। अनि इजरायलमा एकजना नेपाली सङ्क्रमित अस्ति हुनुभएको थियो, महिला बहिनी हुनुहुन्थ्यो, उहाँसँग हामी एम्बेसी निरन्तर रूपमा सम्पर्क गरिराखेका थियौँ र उहाँलाई मनोबल बढाउने क्रममा हामीले भरपुर कोसिस गऱ्यौँ र उहाँको अहिले आत्मविश्वास बढेर मनोबल वृद्धि भएर उहाँको दोस्रो चरणको टेस्टमा उहाँ नेगेटिभ हुनुभएको छ र अब तेस्रो चरणको टेस्ट पनि हुँदैछ। त्यो तेस्रो चरणको टेस्टमा पनि उहाँको नेगेटिभ पक्कै हुन्छ भने उहाँ आफैलाई पनि विश्वास भएको हुनाले अब अहिले उहाँ पछि अरू सङ्क्रमित हुनुभएको देखेको छैन र उहाँलाई टेस्ट गराउनलाई पनि हामी नेपाल एम्बेसीले स्वास्थ्य मन्त्रालयमा सम्पर्क गरेर मेडिकल टिमलाई अनुरोध गरेर उहाँकोमा, उहाँको घरैमा टेस्ट लिन पठाएका थियौँ। जस्तै इजरायलको कुरा गर्न चाहन्छु फेरि पनि म यहाँसँग, इजरायलमा कति नेपाली बसोबास गर्नुहुन्छ, इजरायल साइप्रस गरेर जम्मा गरेर? इजरायलमा लगभग विद्यार्थीहरू, कृषि विद्यार्थीहरू 500 हारिमा हुनुहुन्छ, अनि केयर गिभर्सहरू त्यस्तै सबै गरेर 3,000 हारिमा हुनुहुन्छ उहाँहरू। केयर गिभर थप गरेर अरू 15-16 जति पनि नेपालीहरू जुन विभिन्न युनिभर्सिटीहरूमा आफ्नै कोसिसले पढ्न आउनु भएको छ, मास्टर डिग्री पिएचडी डिग्री गर्न आउनु भएको छ, उहाँहरू सबै गर्दाखेरि लगभग 3,000 इजरायलमा छन् भने साइप्रसमा 10,000 प्लस को सङ्ख्यामा छ र साइप्रसको त्यहाँको सरकारको डाटा अनुसार 10,000 प्लस भन्ने देखिएको छ भने हामीलाई एनआरएलले विज्ञप्ति दिनुहुँदाखेरि त्यसमा उहाँहरूले 12,000 जति छौँ भनेर उल्लेख गर्नुभएको थियो। हजुर, जस्तै जुन पछिल्लो अवस्था हेर्ने हो भने यो इजरायलमा चाहिँ धेरै नेपालीहरूको जुन केयर किपरमा काम गर्नुहुन्छ, वृद्धहरूलाई चाहिँ स्याहार्नुहुन्छ, यो पछिल्लो अवस्था हेर्ने हो भने बढी वृद्धमा चाहिँ कोरोनाको चाहिँ एकदम जोखिम बढेर गएको देखिया छ। अब यो नेपालीहरू चाहिँ एनी टाइम 24 वृद्धहरूसँग बस्नु परेको कारणले गर्दाखेरि, अघि एकजनालाई मात्रै भन्नुभयो कोरोना आएछ, अब अरूहरूको अवस्था के छ अहिले, कतिको चाहिँ जोखिममा छन् उनीहरू? उहाँहरू सबैजना जस्तो प्राय सुरक्षित नै हुनुहुन्छ। फेरि यहाँ इजरायलको एकदमै राम्रो व्यवहार के छ भने सबैलाई एकै नजरले हेर्ने गर्दछ, कतै पनि डिस्क्रिमिनेसन गर्नुहुन्न उहाँहरूले, सबै नागरिकहरूलाई एउटै सेवा उहाँहरूले दिनुहुन्छ स्वास्थ्य सम्बन्धी। र अर्को यहाँ इन्सुरेन्सको व्यवस्था भएको हुनाले
स्वास्थ्य सम्बन्धी खास इन्सुरेन्स गरेकोहरूलाई त पटक्कै समस्या हुँदैन, उहाँहरूको धेरै खर्च पनि हुँदैन। तर कोभिड-19 को अवस्थालाई हृदयङ्गम गरेर इजरायलको सरकारले इन्सुरेन्स नभएकाहरूलाई पनि सुरक्षा दिने र स्वास्थ्य उपचार गरिदिने भनेर भन्नुभएको छ, हामीलाई त्यो खबर प्राप्त भएको छ। त्यस कारणले समस्या छैन र उहाँहरूको एक दुईजनाको फाटाफुट एक दुईजनाको बाहेक अरूहरूको जब चाहिँ हटेको छैन, उहाँहरूको जब निरन्तर रूपमा कायम नै रहेको छ र इम्प्लोइजहरूले पनि केयर गिभर्सहरूलाई राम्ररी नै सुरक्षित साथ राख्ने भएको भएर राम्रो छ र उहाँहरूले केयर गिभरहरूलाई स्वास्थ्य सम्बन्धी अथवा अरू सम्बन्धी पनि एकदम उहाँहरूले ध्यान दिनुहुन्छ र सरकारले पनि ध्यान दिने हुनाले खासै समस्या छैन। तर एक दुईजनालाई जसलाई समस्या छ, यदि कसैको जबलेस भयो भने पनि हामी नेपाल एम्बेसीमा सम्पर्क गर्नुहोस् र नेपाल एम्बेसीले सक्दो सहयोग गर्छौँ भनेर भनेछौँ। फेरि अर्को कुरा भनेको, नेपाल एम्बेसीले अहिले एकदमै नजिकको सम्बन्ध राखेर एकदम राम्रो सम्बन्ध स्थापित गरेका छौँ यहाँको इजरायलको सरकारसँग, मिनिस्ट्री अफ फरेन अफेयर्स, मिनिस्ट्री अफ हेल्थ, मिनिस्ट्री अफ इन्टेरियर, साथै यहाँका विभिन्न सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्था मात्र होइन इजरायलको सङ्घ संस्थाहरू जसले नेपालीहरूलाई पनि टेक केयर गर्नुहुन्छ र साथै व्यक्ति विशेषसँग पनि हाम्रो धेरै सम्पर्क सम्बन्ध राम्रो भएको हुनाले इजरायलमा रहनुभएका नेपालीहरूलाई राम्रो सहयोग हुन्छ भन्ने विश्वास गर्दछु। जस्तै इजरायलमा जुन 500 को हारिमा विद्यार्थीहरू पढिरहेछन्, उनीहरू के त्यहाँ पढ्नलाई चाहिँ खर्चहरू घरबाटै नेपालबाटकै ले चाहिँ वातावरण मिलाइरहेछन् कि या उनीहरू त्यहाँ काम पनि गरेर पढि पनि रहेछ? इजरायलमा समस्या छैन विद्यार्थीहरूको, यहाँको युनिभर्सिटिज, यहाँको त्यो सेन्टर्सहरूले नै उहाँहरूलाई सुरक्षा दिइराख्नु भएको छ, सबै व्यवस्था गरिराख्नु भएको छ। अनि इजरायलमा 5 वटा सेन्टरमा हाम्रा नेपाली विद्यार्थीहरू हुनुहुन्छ। म आइसकेपछि 30 जनाको कोटा पनि बढेको थियो। अनि उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा रहँदाखेरि उहाँहरूले चिन्ता लिनु पर्दैन, सबै विद्यार्थीहरूको हामीले ध्यान दिइरहेका छौँ भनेर भनिराख्नु भएको छ। समस्या भनेको खासै साइप्रसमा हो। साइप्रसमा अहिले 80 न 3 जना जतिको सङ्क्रमित भएको भन्ने जस्तो आशंकाले अस्पताल जानुभएको रहेछ, तर उहाँहरूको रिपोर्ट नेगेटिभ नै आएको हुनाले अहिलेसम्म राम्रै छ। तर विद्यार्थीहरूलाई खास गरिकन साइप्रसमा धेरै नै समस्या छ। अब विद्यार्थीहरू उता प्राय गरिकन पढ्दा पढ्दै पार्ट टाइम जब गर्नुपर्ने भएको हुनाले उहाँहरूको त्यो जबलेस भएको छ, किनकि जसले पार्ट टाइम जब लिने हो उहाँहरूको रेस्टुरेन्ट होटेलहरू नै बन्द भएको कारणले गर्दा नेपालीहरूले काम गर्नबाट वञ्चित भएको हो। त्यसैले जस्तै काम गर्दा वञ्चित भइसकेपछि अवस्थामा यतिखेर जुन साइप्रसमा जति नेपालीहरू छन् उनीहरूले पैसा त सायद नेपाल पठाइ पनि सक्यो होला, अब फेरि अर्को महिना तलब आउँछु र चाहिँ व्यवस्थापन गरौँला भन्ने हिसाबमा बसिरहेको नेपालीहरूलाई, अब अहिले लकडाउन भइसकेपछि जुन कामबाट विहीन भइसकेपछि उनीहरूको व्यवस्थापन कसले गरिरहेछ अहिले? यो समस्या सिर्जित भइसकेपछि हामीलाई त्यहाँ अनरी कन्सल हुनुहुन्छ डाक्टर पन्जियार र एनआरएनका सदस्यज्यूहरू, अध्यक्ष लगायत सदस्यज्यूहरू र अरू सङ्घ संस्थाहरू, उहाँहरूले हामीलाई के अनुरोध गर्नुभयो भने यदि एनओसी भएकाहरू विद्यार्थीहरूलाई खासै त्यति धेरै अझ समस्या भन्दा पनि जोसँग एनओसी छैन सो विद्यार्थीहरूलाई अलि बढी नै समस्या भएको उहाँहरूले जानकारी दिनुभयो। त्यस कारणले एनओसी नभएका विद्यार्थीहरूलाई आफ्नो परिवारबाट नेपालबाट पैसा पठाउन सकियो भने पनि उहाँहरूको धेरै सुरक्षा हुन्छ, उहाँहरूले कमसेकम खान पाउनुहुन्छ भनेर अनुरोध गर्नुभएपछि अनि नेपाल एम्बेसीले एकदमै भरपूर प्रयास गरेर हाम्रो परराष्ट्र मन्त्रालय नेपालमा र नेपाल राष्ट्र बैङ्कमा एकदम निरन्तर हामीले सम्पर्क उहाँहरूलाई अनुरोध गरेर यो सबै यताको बारेमा पृष्ठभूमिहरू सबै बताइसकेपछि उहाँहरू पनि कन्भिन्स हुनुभयो र नेपाल सरकारले साइप्रसमा रहनुभएका विद्यार्थीहरूको लागि एनओसी नभएका विद्यार्थीहरूलाई पनि नेपालबाट उहाँको अभिभावकहरूले पैसा पठाउन मिल्ने भनेर सूचना जारी गर्नुभयो र यसपछि साइप्रसमा यो पहिलो निर्णय भयो। अनि यसपछि अब हाम्रो विदेशमा जति पनि रहनुभएका
नेपाली विद्यार्थीहरूलाई धेरै सहजको वातावरण भएको छ, यसबाट फाइदा पुगेको छ साइप्रसबाट। जस्तै इजरायल र साइप्रसमा इलिगल रूपमा बसोबास गर्ने नेपालीहरूको संख्या के छ? त्यस्तो नेपालीहरू पनि छन्? त्यो त पक्कै संसारभरि नै जहाँ जहाँ देशहरू छन् त्यो त रहेको छ भन्ने कुरा हामीले बुझ्न पनि सक्छौँ, तर डाटा मात्र कति छ भनेर ठ्याक्कै यकिन गरेर भन्न सक्ने अवस्था नभएको हुनाले हामीले अहिले एक महिना जस्तै लगभग भयो यो रजिस्ट्रेसन फर्म हामीले वेबसाइटमा अनलोड गरेका छौँ, हामीले खोलेका छौँ। त्यो अनलाइन रजिस्ट्रेसन फर्म भर्नको लागि हामीले अनुरोध गर्दाखेरि अहिलेसम्ममा 44,000 जतिले मात्र रजिस्ट्रेसन फर्म भर्नुभएको छ इजरायल र साइप्रस दुबईको लागि हामीले राखेका थियौँ, र साइप्रसमा 27,000 जति अनि इजरायलमा 70,000 जतिले मात्र भर्नुभएको छ, तर त्योभन्दा बढी सङ्ख्यामा यहाँ हुनुहुन्छ र उहाँहरूलाई म अनुरोध पनि यसैबाट गर्न चाहन्छु कि सकेसम्म उहाँहरूले फर्म भर्नुहोला। यो फर्म भर्नुभयो भने आफैलाई सजिलो हुन्छ, तपाईँहरू कता हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ भन्ने कुरा नेपाल एम्बेसीलाई जानकारी हुन्छ, र तपाईँहरूको समस्या को बारेमा समाधान गर्नको लागि नेपाल सरकारलाई, इजरायल तथा साइप्रसका सरकारलाई पनि हामीले अनुरोध गर्नमा धेरै मद्दत पुग्छ। त्यसैले जति सक्छ भर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। जस्तै अहिले जुन गैर कानुनी रूपमा जुन बस्नु भएको छ नेपालीहरू, अलिकति यतिखेर कोरोना सङ्क्रमित भइहाल्यो भने उनीहरूलाई हेर्ने नजर अथवा त्यहाँको सरकारले हेर्छ कि या राजदूतावासले हेर्छ, के छ त्यस्तो? हामीले यो सम्बन्धी पनि इजरायल सरकारसँग कुरा राख्यौँ। इजरायल सरकारसँग त नियमित रूपमा नै भिडियो कन्फरेन्सहरू भइरहेको छ, अनि सुरुमा चिफ अफ प्रोटोकल मिनिस्टर फरेन अफेयर्सको चिफ अफ प्रोटोकल ज्यूले उहाँले एसिया पेसिफिक रिजनको एम्बेसडरहरूसँग भिडियो कन्फरेन्स गर्नुभएको थियो, अनि त्यसपछि फेरि अलग्गै यो यहाँ 90 मिसन्सहरू छन् र उहाँ सबै एम्बेसडरहरूसँग पनि यो भिडियो कन्फरेन्स भर्चुअल मिटिङ गर्नुभएको थियो। हामीले मैले यो कुराहरू उठाएका थियौँ हाम्रो नेपालीहरूको बारेमा उहाँहरूलाई सुरक्षित गरिदिन हुनका लागि, र उहाँहरूले के भन्नुभयो भने अहिले लिगल इलिगलको कुरा छैन, अहिले सबैको स्वास्थ्य सम्बन्धी ध्यान पुर्याउनु पर्ने भएको हुनाले अहिले केही पनि समस्या हुँदैन, उहाँहरूले जहाँ हुनुहुन्छ सुरक्षितसँग बस्ने र काम गर्न पाउनुहुन्छ, र काम अहिले उहाँहरूले कुनै विशेष कारणले गर्दाखेरि जबलेस हुनुभयो भने पनि उहाँहरूलाई जानकारी भयो भने विभिन्न एनजिओहरूले पनि सहयोग गर्ने र सरकारले पनि सहयोग गर्ने, क्वारेन्टाइनमा पनि राख्ने, अनि उहाँहरूलाई जब ट्रान्सफर पनि गर्ने अनुमति छ। मतलब यो फर्मल्ली होइन, अहिले यो COVID-19 को अवस्था रहेसम्मका लागि उहाँहरूले नभए केयर गिभरले अरू फिल्डमा जान पाउँदैन, तर अहिलेको अवस्थामा उहाँहरूले त्यस्तो इलिगलै रहे पनि हामी केही गर्दैनौँ अहिले यो COVID-19 को समस्या रहेसम्म भनेर भनिरहेको। यहाँलाई धेरै धेरै धन्यवाद हामीले समय दिनुभएको, र अन्त्यमा इजरायलमा बस्ने नेपालीहरू र साइप्रसमा बस्ने नेपालीहरूको लागि के सम्बोधन गर्न चाहनुहुन्छ? दुबईतिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामीले नेपाल एम्बेसीले अभिभावकको रूपमा भूमिका निर्वाह गरिरहेका छौँ, जति सक्दो यहाँहरूको लागि हामीले सहयोग गर्ने, कसरी यहाँहरूलाई सुरक्षा दिने भनेर हामी लागि नै रहेका छौँ। त्यस कारणले इजरायलको सरकार, साइप्रसको सरकार, नेपाल सरकारसँग सकेसम्म हामीले समन्वय गरिराखेका छौँ। अस्ति मात्र साइप्रसमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र साइप्रसको महामहिम राष्ट्रपतिज्यूसँग कुराकानी भएको थियो, नेपाली साइप्रसमा रहनुभएका नेपालीहरूलाई सुरक्षित साथ रहन दिनको लागि, र त्यही किसिमको वचनबद्धता पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पाउनुभएको थियो साइप्रसको राष्ट्रपतिज्यूबाट। त्यसै गरीले अब इजरायलमा पनि महामहिम राष्ट्रपतिज्यूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग भोलि पर्सि नै कुरा गर्ने उच्च स्तरीय टेलिफोन टक हुने जानकारी म दिन चाहन्छु, जसले गर्दा दुवै देशमा रहनुभएका नेपालीहरूको लागि कसरी हामीले सेवा दिन सक्छौँ भन्ने कुरामा उहाँहरूको कुरा त्यसमा पक्कै पनि उल्लेख हुन्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, र सबै यहाँहरूलाई आवश्यक परेका भिसा सम्बन्धी कुरा अनि यहाँहरूको सेक्युरिटीको कुरा, यहाँहरूको खानाको कुरा, अनि साइप्रसमा ट्युसन फीको कुरा छ, रेन्टको कुरा छ, यो सबै कुराहरू हामीले
सम्बन्धित पक्षहरूमा राखिसकेका छौँ र केही कुराहरू सकारात्मक कुराहरू पनि आइसकेको छ। हामी निरन्तर रूपमा यो सेवा दिनको लागि लागिरहेका छौँ। त्यसैले यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षितसँग रहनुहोला र एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भनेर म भन्न चाहन्छु। र आज इजरायलको इन्डिपेन्डेन्स डे हो, त्यसैले म ह्याप्पी इन्डिपेन्डेन्स डे पनि भन्न चाहन्छु इजरायली वासीहरूलाई। हस्, थ्याङ्क यू, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।